जाडो समयमा घर घरमा सजिलै पाइने तरकारी हो रायोको साग। चाँडो पाक्ने र स्वादिलो पनि हुने भएकाले रायोको सागको तरकारी लोकप्रिय मानिन्छ। रायोको साग बढी उपयुक्त तरकारीमा पर्छ। यो स्वास्थ्यका दृष्टिकोणले पनि अत्यन्त लाभदायक छ। हड्डी खिने समस्या भएकाहरूको लागि रायोको साग झनै लाभदायक हुन्छ। रायोको सागमा भिटामिन के प्रशस्त मात्रामा पाइन्छ। यसका साथै रायोको सागबाट भिटामिन ए सी बी बी वान बी टू बी थ्री प्राप्त गर्न सकिन्छ। प्रशस्त मात्रामा भिटामिन पाइने रायोको सागको सेवनले हाम्रो स्वास्थ्यलाई पनि धेरै फाइदा गर्छ। रायो तरकारी मात्र नभएर स्वास्थ्यका लागि पनि निकै फलदायक चिज हो। रायोको सागले हामीलाई स्वस्थ रहन विभिन्न रोगबाट बच्न धेरै भूमिका खेलेको हुन्छ। रायोको तरकारी खाँदा यस्ता स्वास्थ्य समस्याबाट मुक्त पाउन सकिन्छ, जस्तो कि जोर्नी र हड्डी बलियो बनाउँछ। रायोको सागमा भिटामिन के प्रशस्त मात्रामा पाइने हुनाले भिटामिन केले हड्डीलाई आवश्यक पर्ने खनिज पदार्थ प्रदान गर्नुका साथै यसले रगत जम्ने र अनावश्यक ठाउँमा क्याल्सियम जम्मा हुने क्रम पनि रोक्दछ र गर्भवती महिनावारी भएका महिलाहरूमा राहत दिने काम पनि रायोको सागले गर्छ। रायोको सागमा पाइने भिटामिन केले महिलाहरूका महिनावारीका बेला जिउ दुख्ने समस्याहरूबाट राहत दिन्छ। गर्भवती महिलालाई वाकवाकी आउने, टाउको दुख्ने आदि समस्या देखिन्छन्। शरीरमा भिटामिन केको कमीको कारण यस्तो हुने गर्छ। रायोको सागमा भिटामिन केको प्रचुर मात्रामा पाइने भएकाले यो गर्भवती महिलाका लागि उपयुक्त हुन्छ। आँखा तेजिलो पनि बनाउँछ यसले। रायोको सागमा भिटामिन ए पाइन्छ, जो स्वस्थ आँखाका लागि अपरिहार्य हो। यसले रतन्दो लगायतका आँखाका सम्पूर्ण समस्याबाट राहत दिलाउँछ। प्रशस्त मात्रामा रायोको साग खानाले शक्ति दिनुका साथै आँखाको तेज बढाउँछ, स्मरण शक्ति पनि बढाउँछ। प्रतिदिन 3 पटक रायोको साग खाएर स्मरण शक्तिमा आउने ह्रासको समस्यालाई 40% कम गर्न सकिने विभिन्न अनुसन्धानले देखाएका छन्। यसको बीजलाई चिसो पानीमा पिसी लगाउनाले सुन्निएको र नसाको पीडा छिटो कम गर्न सक्छ। रुवाखोकीबाट जोगाउने काम पनि रायोको सागले गर्दछ। रायोको सागमा भिटामिन सीको प्रशस्त मात्रामा पाइने हुनाले भिटामिन सीले रुघाखोकी, निमोनिया, फोक्सोको इन्फेक्सन आदिबाट जोगाउँछ, शरीरको विकार फाल्छ। रायोको सागमा पाइने म्याग्नेसियम र फोलेट जस्ता तत्त्वले शरीरमा जम्मा भएका विकारलाई विभिन्न माध्यमबाट शरीर बाहिर निकाल्दछन्। बाथको रोगीलाई समेत राहत दिन्छ। रायोको सागले बाथको रोगीलाई राहत दिन्छ। यसमा कपर पाइन्छ, जसले बाथको पीडालाई कम गर्छ। डन्डीफोर पनि कम गर्छ रायोको सागले। सागमा पाइने तत्त्वले डन्डीफोरको समस्यालाई पनि समाधान गर्छ। छालालाई इन्फेक्सनबाट जोगाउन रायोको सागको सेवन फलदायी हुन्छ। अझ क्यान्सरबाट पनि जोगाउँछ र भोजनमा रायोको साग नियमित खाँदा क्यान्सर लाग्ने जोखिम कम हुन्छ। रायोको सागमा पाइने भिटामिन केले प्रोस्टेट, कोलन, पेट, नाक र मुखको क्यान्सर लाग्ने रोग कम गर्छ। कलेजोको क्यान्सर भएकाहरूका लागि पनि रायोको साग खानु राम्रो हो। पथरी मुटु रोगमा लाभदायी हुन्छ। पिसाब नलीमा पत्थरी हुने जोखिमलाई पनि रायोको सागले कम गरिदिन्छ। मुटु सम्बन्धी हरेक खालका समस्या भएकाले अथवा मुटु सम्बन्धी रोग नलागोस् भन्ने चाहनाहरूले रायोको साग खानुपर्दछ।